नमस्कार अनि हार्दिक स्वागत गर्दछु कार्यक्रम हेल्थ डेस्कको साथमा म अञ्जु न्यूपानी एनटीभी कोहलपुरबाट प्रसारण हुने कार्यक्रम हेल्थ डेस्कमा हामीले स्वास्थ्यका समस्या र त्यसलाई कसरी समाधान गर्ने भन्ने विषयमा छलफल गर्नेछौँ र आज हाम्रो स्टुडियोमा भेरी हस्पिटल नेपालगञ्जका वरिष्ठ कन्सल्टेन्ट डाक्टर राजन पाण्डे डाक्टर साहब यहाँ उपस्थित भइसक्नुभएको छ डाक्टर साहब स्वागत छ हजुरलाई धन्यवाद आराम हुनुहुन्छ हजुर आराम व्यस्तता कतिको छ पछिल्लो समयमा ठिकै छ हजुर अनि हजुर चिकित्साको रूपमा नेपालगञ्जमा कार्यरत भएको कति समय भयो बाह्र वर्ष भयो है अनि भेरी हस्पिटलमै कि अन्य हस्पिटलमा भेरी हस्पिटलमा त्योभन्दा अगाडि कुन हस्पिटलमा चाहिँ हजुरले काम गर्दै आउनुभएको थियो त्योभन्दा अगाडि चाहिँ म काठमाडौँमा एमडी गर्न गएको थिएँ भेरी हस्पिटलमा हजुर त्योभन्दा पहिला चाहिँ म रोल्पामा काम गर्थेँ त्यसपछि दाङमा नवलपरासी त्यसपछि मकवानपुर विभिन्न जिल्लाहरूमा काम गरियो अनि यो डब्लुएचओको अनुसारले यो चाहिँ सिकल सेल एनिमाको चाहिँ पेन प्लसको चाहिँ हजुर एउटा उसमा चाहिँ काम गरिराख्नु भएको छ होइन कन्सल्टको रूपमा चाहिँ तपाईँले काम पनि गरिराख्नु भएको छ अनि तपाईँले धेरै रिसर्चहरू पनि गरिराख्नु भएको छ यसमा र नेपालमा हजुरले जिम्मा पनि लिनुभएको छ सिकल सेल एनिमाको होइन यो सिकल सेल एनिमा भनेको चाहिँ कस्तो खालको रोग हो त यो सिकल सेल एनिमिया भनेको चाहिँ एक प्रकारको वंशाणुगत रूपमा सर्ने रक्त अल्पता हो हजुर एनिमिया भन्नाले हामी रक्त अल्पता भन्छौँ तर यसको विशेष चाहिँ यसको चाहिँ गुण भनेको चाहिँ यो वंशाणुगत रूपमा सर्ने हो र यसमा चाहिँ नाम नै सिकल सेल छ सिकल भनेको रातो रक्तकोष जुन सामान्यतया 120 दिन हुन्छ यसको आयु स्वस्थ व्यक्तिमा भने सिकल सेलमा चाहिँ 15-20 दिनमै त्यो रक्तकोष मर्छ गोलो हुनुपर्ने चाहिँ रातो रक्तकोष हँसी आकारको हुन्छ वंशाणुगत रूपमा नै केही समस्या आउँदाखेरि यो समस्या आउने हो ओके अनि यो मुख्य गरेर थारू समुदायमा चाहिँ देखिने गरेको छ होइन यो थारू समुदायमा मात्रै देखिनुको कारण चाहिँ के हो त यसमा चाहिँ अलिकति बुझाइहरू अलिक फरक छ हजुरले सोधे जस्तो यो थारू समुदायमा मात्र चाहिँ छैन यो विश्वमा हेऱ्यौँ भने सबभन्दा बढी अफ्रिकामा छ अफ्रिकाको नाइजेरियामा छ त्यस्तै अमेरिका बेलायतमा पनि यो छ जो चाहिँ अफ्रिकी मुलुकका नागरिकहरूमा त्यस्तै भारतमा पनि नेपालको जनसङ्ख्याभन्दा बढी सिकल सेलका वाहकहरू छन् नेपालको परिप्रेक्ष्यमा चाहिँ थारू समुदायमा चाहिँ सिकल सेल जनस्वास्थ्य समस्याको रूपमा छ र अरू समुदायमा चाहिँ फाटफुट्ट छ अनि यो विदेशमा चाहिँ पहिलेबाट देखिएको भन्नु पनि भयो होइन तर नेपालमा चाहिँ कहिलेबाट सुरुवात भयो कि सिकल सेल एनिमिया छ नेपालमा भनेर डायग्नोसिस पनि हजुरले पनि गर्नुभएको छ होइन भनेपछि यो कहिलेबाट सुरुवात भयो नेपालमा नेपालमा चाहिँ यसको तथ्याङ्क हेर्दाखेरि सन् 2003 प्रोफेसर डाक्टर आरसी अधिकारी र उहाँको टिमले दुईवटा केस रिपोर्ट गरेको चाहिँ प्रमाण छ त्यसपछि सन् 2011 चाहिँ फ्याटफुट्ट अरू 800 डायग्नोसिस भएको छ तर म भेरी अस्पतालमा आएपछि चाहिँ यो सिकल सेल पश्चिम नेपालको विशेष गरी थारू समुदायको चाहिँ जनस्वास्थ्य समस्या हो भनेर चाहिँ एउटा उजागर चाहिँ मैले गर्न पाएँ हजुर अनि यो चाहिँ वंशाणुगतको रूपमा चाहिँ हेर्ने गरेको छ अनि यो वंशाणुगतको रूपमा चाहिँ कसरी भनिन्छ यसलाई यसमा चाहिँ बुझ्नुपर्ने कुरा के छ भने यसमा वाहक र रोगी भन्ने हुन्छ वाहक भनेको बुवा वा आमा मध्येबाट एउटाबाट मात्रै बच्चामा रोग सरे चाहिँ हामी वाहक भन्छौँ बुवा र आमा दुवैबाट बच्चामा रोग सरे चाहिँ हामी बच्चालाई रोगी भन्छौँ वाहकको चाहिँ खासै कुनै लक्षण हुँदैन तर के हुन्छ भने एउटा वाहकले अर्को वाहकसँग बिहे गर्दा उसको सन्ततिहरूमा रोग सर्न सक्छ अनि यसरी चाहिँ यो अघिल्लो पुस्ताहरूमा सर्दै जान्छ ओके अनि तपाईँले एउटा डक्टरको हिसाबले चाहिँ सिकल सेल एनिमाहरूलाई चाहिँ हेरि पनि राख्नु भएको छ कहिले आफूले एउटा पेसेन्टको ठाउँमा राखेर पेसेन्टलाई जति अब विभिन्न गाउँबाट आउनुपर्छ कति ठाउँमा चाहिँ सिकल सेल एनिमिया भएको भन्ने कुरा पनि थाहा पनि नभएको अवस्था पनि हुन्छ होइन डक्टरको थ्रुबाट मात्रै हेरिराख्नु भएको छ कि कहिले पेसेन्टको ठाउँमा पनि आफूलाई राखेर हेर्ने गर्नुभएको छ एकदमै राम्रो प्रश्न सोध्नुभयो मैले सिकल सेललाई पेसेन्टको ठाउँमा राखेको हुनाले नै यसको जनस्वास्थ्य समस्या र यसको पाटोहरू बारेमा अभियान सुरु गरेको हो पेसाले म क्लिनिसियन चिकित्सक हो तर मलाई चाहिँ त्यो बिरामीको सुरुमा रोग पत्ता नलगाएर उसले लाखौँ खर्च गरेर ठाउँ ठाउँ भौतारिएको सिकल सेल थाहा नभएर काहीँ बात काहीँ चाहिँ मलेरिया काहीँ गठियाबाथ काहीँ जन्डिस काहीँ डबल जन्डिस कालो जन्डिस यस्ता विभिन्न नाम लिएर कति ठाउँमा गुरु आएकोमा उपचार गरेर भौतारिएर त्यो बिरामीले पाएको चाहिँ समस्याले गर्दाखेरि नै मलाई चाहिँ यो जनस्वास्थ्य अभियान सुरु गर्न मन लागेको हो ओके अनि यो जुन अब हाम्रो स्वास्थ्य मन्त्रालयबाट पनि के भनिएको छ भन्दाखेरि चाहिँ यो वंशाणुगत रूपमा चाहिँ सिकल सेल एनिमियालाई चाहिँ रोक्न सकिन्छ भनेर पनि भनिएको छ यो के सम्भव छ त डाक्टर साहब हजुर सम्भव छ
यो चाहिँ मैले अघि पनि भनेको थिएँ यो बाहक र रोगी भन्ने हुन्छ हजुर विवाह भन्दा पहिला नै बाहक पत्ता लगाउन सकियो रोगी पत्ता लगाउन सकियो भने एउटा बाहकले अर्को बाहकसँग बिहे नगर्ने रोगीले पनि अर्को नर्मल मान्छेसँग बिहे गर्ने त्यो गरे भने आगामी पुस्ता रोगबाट मुक्त हुन्छ अब हाम्रो अभियान त्यसैमा लक्षित छ अब अनि अहिले यसको चाहिँ नेपालमा प्रभावित जनसङ्ख्या चाहिँ अहिले सिकल सेल एनिमियाको कति छ दिन प्रतिदिन बढ्दै छ कि घट्दै छ कि अवस्था कस्तो छ पहिलाको रेसियोमा हेर्दाखेरि पहिला त हामीसँग डाटै थिएन किनभने यो रोग थाहा नभएर बिरामीलाई अलग हिसाबले यसलाई यसको चाहिँ पहिचान हुने गरेको थियो अहिले हामीसँग 4,000 भन्दा बढी बिरामी दर्ता भइसक्नु भएको छ सरकारी हेल्थ सिस्टममा अब समुदायमा हेर्दाखेरि चाहिँ पश्चिम नेपालको थारू समुदायमा चाहिँ 10% व्यक्तिहरू सिकल सेलका बाहक छन् 1% रोगी छन् त्यस्तै अर्को सिकल सेल जस्तै अर्को थ्यालेसिमिया बिटा थ्यालेसिमियाको 5% बाहक छन् त्यसले गर्दाखेरि चाहिँ सरदर 15-20,000 जति बिरामी हुनुपर्छ नेपालमा सिकल सेलका भने लाखौँ चाहिँ यसका बाहक हुनुपर्छ अनि यो नेपालको मुख्यतया कुन क्षेत्रमा कुन भूगोलमा चाहिँ बढी मात्रामा सिकल सेल एनिमियाको केसहरू बढी मात्रामा देखिने गरेको छ जस्तो कि पहाडी व्यक्तिर देखिन्छ कि तराई व्यक्तिर देखिन्छ कि मधेसी व्यक्तिर देखिन्छ कि कुन ठाउँमा चाहिँ बढी मात्रामा सिकल सेल एनिमियाको बिरामीहरू चाहिँ देखिने गरेको छ सिकल सेलको चाहिँ नेपालको विशेष गरी तराई त्यो पनि जहाँ थारू बाहुल्य बस्ती भएको हजुर नवलपरासीदेखि पश्चिमका जिल्लाहरू सबभन्दा बढी चाहिँ बर्दियामा त्यस्तै कैलाली दाङ बाँके कञ्चनपुर कपिलवस्तु नवलपरासी र सुर्खेतको पनि सुर्खेत भ्यालीमा जहाँ थारू बाहुल्य छ त्यहाँ देखिएको छ जनस्वास्थ्य समस्याको रूपमा भने फ्याट्टाफुट्टा चाहिँ अरू जातमा पनि जस्तै योगी थरमा पनि बुढाथोकी थरमा बिक थरमा अधिकारी थरमा यस्तोमा पनि एउटा दुईवटा केसहरू रैदास थरमा पहिचान भएको छ भनेपछि चाहिँ हामीले हाम्रो कन्सेप्टमा के थियो भन्दाखेरि आम नागरिकको कन्सेप्टमा के थियो भन्दाखेरि डाक्टर साहब सिकल सेल एनिमा भनेको चाहिँ मात्र चौधरीमा थारू समुदायमा मात्रै देखिन्छ भन्ने थियो तर आज हामी चाहिँ म लगायत हाम्रो सम्पूर्ण दर्शकबिनहरू पनि प्रष्ट हुनुभयो होला कि सिकल सेल एनिमिया चाहिँ सम्पूर्ण जातमा पनि लाग्छ अरू व्यक्तिहरूलाई पनि लाग्छ मात्र थारूलाई मात्र लाग्दैन भन्ने कुरा अनि यसको लक्षणहरू चाहिँ के हुन्छ त सिकल सेल एनिमियाको लक्षण चाहिँ शरीर दुख्ने जोर्नी दुख्ने रक्त अल्पता हुने जन्डिस पटक पटक जन्डिस भइराख्ने अनि फियो सुनिने अनि ज्वरो आउने कहिले पेट दुख्ने नाम चाहिँ रक्त अल्पता भने पनि यसका लक्षण चाहिँ बहुरूपी छन् त्यही भएर चाहिँ जसलाई आइडिया छैन यो बारेमा चिकित्सकहरू पनि पहिला झुकिएको अवस्था थियो कोही बिरामी घुँडा दुखेर जाने कोही बिरामी पेट दुखेर जाने कोही छाती दुखेर जाने कोही जन्डिस भएर जाने यसले गर्दाखेरि चाहिँ फरक लक्षणले गर्दाखेरि चाहिँ चिकित्सकहरू पनि सुरु सुरुमा रोग पहिचान गर्न गाह्रो परेको अवस्था ओके अनि यसले चाहिँ मानव स्वास्थ्यमा त्यस्तै गरेर सामाजिक रूपमा चाहिँ के कस्तो असर गर्छ यो सिकल सेल एनिमियाको रोगले गर्दा मानव स्वास्थ्यमा चाहिँ यसले चाहिँ रक्त अल्पता हुने र अङ्गहरू जस्तै मृगौला मुटु फोक्सो यस्तोमा असर गर्छ र त्यो व्यक्तिको चाहिँ आयु अरूको भन्दा कम हुनसक्छ सबैमै पहिचान भएन भने र रोगीलाई पटक पटक शरीर दुख्ने जसलाई हामी मेडिकल भाषामा एक्युट भासो अक्लुसिभ क्राइसिस भन्छौँ त्यो भएर पटक पटक हस्पिटल भर्ना हुनुपर्ने अवस्था हुनसक्छ र पटक पटक हस्पिटल जाँदाखेरि बिरामीको खर्चले गर्दाखेरि आर्थिक रूपमा परिवार धराशय हुने अवस्था छ त्यसले गर्दाखेरि चाहिँ परिवारको एउटा मनोवैज्ञानिक रूपमा समस्या हुने त्यस्तै बिरामी जो छ ऊ पटक पटक स्कुल जान नसक्दाखेरि उसको क्यारियरमा समस्या हुने कतिपय अवस्थामा चाहिँ बिरामी दीर्घ रोगी हुँदाखेरि परिवार श्रीमान श्रीमतीको सम्बन्धमै टकराव आउने यस्ता चाहिँ समस्याहरू सयौँ परिवारमा देखिएको अझै पनि छ अनि यसको उपचार पद्धतिहरू चाहिँ हामीले के गर्न सक्छौँ अब जस्तो कि सिकल सेल एनिमिया भइसकेपछि हामीले घरमै उपचार गर्न मिल्छ या त हस्पिटलमा पुग्नुपर्छ कसरी यसलाई चाहिँ उपचार गर्न सक्छौँ हामीले अब सिकल सेलको बाहकलाई चाहिँ उपचार चाहिन्न हजुर जो बुवा आमा एउटाबाट मात्रै सरेको छ भने उसलाई परामर्श चाहिन्छ बिहा भएको छैन भने भविष्यमा बिहे गर्दा हुनेवाला जुन पार्टनरको उसको पनि इलेक्ट्रोफोरेसिस जाँच गरेर सिकल सेल वा थ्यालेसिमियाको रोगी वा बाहकसँग गर्न हुँदैन उसले जो रोगी छ सिकल सेलको उसको चाहिँ पहिलो कुरा हामीले उसलाई काउन्सिलिङ गर्नुपर्छ तपाईँको रोग यस्तो हो पटक पटक शरीर दुख्ने जन्डिस हुने रक्त अल्पता हुने हुनसक्छ भनेर बुझाउनुपर्छ उसलाई चाहिँ फोलिक एसिड भन्ने भिटामिन र हाइड्रोक्सियुरिया भन्ने औषधि यदि पटक पटक शरीर दुख्छ भने चिकित्सकको विज्ञ चिकित्सकको राय लिएर सुरु गर्नुपर्छ र यस्तो बिरामीलाई चाहिँ निमोनिया हुने सम्भावना बढी भयो हुनाले निमोनियाको भ्याक्सिन पनि लाउनुपर्ने हुन्छ
र परामर्श आवश्यक छ र एउटा बिरामी छ भने उसको पारिवारिक सबैको जाँच गर्नुपर्छ र अविवाहित छ भने भोलि बिहे गर्दा अर्को पार्टनरको जाँच गरेर र सिकल सेलको रोगीले अर्को सिकल सेल रोगी वा वाहकसँग वा थालेसिमियाको रोगी वा वाहकसँग बिहे गर्न हुन्न अनि डाक्टर साहब यो हजुरले अब लामो समयबाट सिकल सेल एनिमामा काम पनि गरिराख्नु भएको छ हैन नेपालको अब विशेषज्ञ रूपमा चाहिँ तपाईले अब सिकल सेललाई पनि ह्यान्डओभर पनि लिइराख्नु भएको छ भनेपछि चाहिँ तपाईले यसलाई नै रोज्नुपर्ने यसलाई नै रिसर्च गर्नुपर्ने यसैप्रति नै मैले सबै मैले अब यसलाई नै उपचारको पद्धतिमा लक्छु भनेर चाहिँ तपाईलाई कन्सेप्ट आउनुपर्नेको मुख्य कारण चाहिँ के होला मलाई पहिलेदेखि लाग्थ्यो नि केही नयाँ कुरा गरौँ भन्ने चाहिँ मेरो बच्चादेखि नै सोच हुन्थ्यो अनि म काठमाडौँमा एमडी गर्दाखेरि चाहिँ मेरो गुरु हुनुहुन्थ्यो रगत सम्बन्धी रोगको डाक्टर विशेष पौडेल अनि उहाँसँग काम गर्दा चाहिँ पश्चिम नेपालको थारू समुदायको तिन चारजना बिरामी जो चाहिँ पहिचान नभएर 35-40 वर्षमा सिकल सेल पत्ता लगाएको बिरामी मैले त्यहाँ देखेको थिएँ ती सबै पश्चिम नेपालकै थारू समुदायका थिए र त्यो रोग पत्ता लगाउनुभन्दा अगाडि 20 वर्ष अगाडिदेखि मेरो लक्षण भएर विभिन्न ठाउँमा भौतारिएका थिए त्यस्तै खालको बिरामी म भेरी अस्पतालमा आएपछि मैले ओपिडीमा देखेँ अनि त्यो बिरामीको इतिहास हिस्ट्री लिँदाखेरि धेरै बिरामीहरूले लाखौँ खर्च गरेको कोहीको श्रीमान श्रीमतीको डिभोर्स भएको कोहीले स्कुल पढ्न छोडेको कोही घरबाट निकाला पनि भएको कोहीले धर्म परिवर्तन गरेको सिकलले गर्दा यस्ता बिरामी देखेँ त्यो देखेपछि चाहिँ मलाई चाहिँ यो क्लिनिकल रूपले मात्रै हेरेर हुँदैन यसलाई चाहिँ पब्लिक हेल्थ जनस्वास्थ्यको हिसाबले र एउटा चाहिँ रिसर्चको हिसाबले जानुपर्छ भन्ने मलाई लाग्यो अनि त्यसपछि म यसमा काम गर्न थालेँ अनि हजुरलाई के लाग्छ डाक्टर साहब हजुरले भेरी हस्पिटलमा लामो समयबाट काम पनि गरिराख्नु भएको छ होइन अनि अहिले कोभिडको कुराहरू पनि हामी जोड्ने नै छौँ कोभिडको त्यस्तो महामारीमा हजुरले चाहिँ एकदम फ्रन्ट लाइनमा चाहिँ काम पनि गरिराख्नु भएको थियो तपाईँलाई अब धेरै ठाउँबाट सम्मान पनि मिलेको थियो कि सम्मानमा मात्रै डाक्टरलाई सीमित हुन्छ कि राज्यले अझै बढी यस्तो अगाडि काम गर्ने व्यक्तिहरूलाई अझै पनि प्रोत्साहन गर्नुपर्छ के लाग्छ तपाईँलाई मलाई चाहिँ सबभन्दा ठुलो कुरा के लाग्छ नि आत्मसन्तुष्टि सम्मान चाहिँ दोस्रो कुरा हो सम्मान पाइएला नपाइएला यो फिल्डमा छिर्दैमा जस्तै म चाहिँ यो स्वास्थ्य फिल्डमा चाहिँ पैसा भएर छिरेको व्यक्ति होइन म गाउँमा सामान्य स्कुलमा पढेर मिहिनेत गरेर मैले सधैँ स्कलरसिपमा स्कुल कलेज एमबिबिएस एमडी लोकसेवाका तिनटै जाँचहरूमा आएको हो त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ त्यो हिसाबले मलाई चाहिँ डेडिकेसन भएर काम गर्न मलाई मन लाग्छ आफ्नो कर्तव्यतिर चाहिँ काम गर्न मन लाग्छ त्यो गर्दाखेरि पुरस्कृत भए त झन् राम्रो छ नहुँदाखेरि पनि मेरो चाहिँ चित्त दुख्दैन तर जो काम गर्छ उसलाई पुरस्कृत भयो भने त्यसले अलिकति उसलाई हौसला बढाउने त स्वाभाविकै भयो स्वाभाविकै भयो त्यसमा अपेक्षा पनि हुनसक्छ तर चाहिँ मेन कुरा चाहिँ म स्वास्थ्यको क्षेत्रमा डेडिकेटेड भएर लाइफ अर्पण गर्छु भनेपछि हाम्रो चाहिँ मेन कुरा भनेको आत्मसन्तुष्टि जस्तो लाग्छ मलाई ओके आत्मसन्तुष्टिको लागि चाहिँ हजुरले अब धेरै सामाजिक कामहरू गर्नुभयो बालबालिकाको लागि समाजको लागि धेरै कामहरू पनि गरिराख्नु भएको छ हामीले त देख्दै पनि आइरहेका छौँ मिडिया मार्फत पनि होइन डक्टरमा डक्टरले गर्नुपर्ने एउटा सेवाभाव छुट्टै छँदैछ त्यसमा पनि अब समाजमा गर्नुपर्ने दायित्व पनि तपाईँले त्यसमा थप पुरा गर्दै पनि आउनुभएको छ त्यसको त्यस्तो हामीले ज्वलन्त उदाहरणहरू पनि देखिरहेको छौँ अनि यो नेपाल सरकारले के कस्ता कामहरू गरेपछि चाहिँ यो सिकल सेल एनिमामा चाहिँ थप अझै यसलाई प्रमोट गर्न सकिन्छ हामीले नेपाल सरकारले गरेका राम्रा पक्षहरू चाहिँ यसलाई जनस्वास्थ्य समस्या स्वीकार गरेको अवस्था छ हिजोका दिनमा नेपालमै मेसिन थिएन भने अहिले हामी कहाँ भेरीमा निशुल्क जाँच हुन्छ इभन कोहलपुरमा पनि निशुल्क स्क्रिनिङ भइराखेको छ बर्दियाको बाह्रबर्दिया नगरपालिकामा जनसङ्ख्यामा आधारित जाँचहरू भयो यसले गर्दाखेरि अर्को चाहिँ सिकलको बिरामीले 1,00,000 रुपियाँको सुविधा पाएको छ त्योबाट अर्को सेवा पाएको छ भने अवेरनेसका कार्यक्रमहरू भएको छ कतिपय स्कुलहरूमा बर्दियामा पढाइ पनि हुन्छ अब नेपाल सरकारले चाहिँ यसलाई हरेक न्युबर्न नयाँ जन्मने बच्चाहरूलाई चाहिँ स्पेसल्ली तराई रिजनमा थारू एरियामा मात्रै होइन कि थारू बाहेक अरू पनि व्यक्तिहरू हो अनिवार्य रूपमा न्युबर्न स्क्रिनिङ गरिदिएको खण्डमा बिरामीहरू बाहकहरू बेलैमा पत्ता लाग्थ्यो अझै अब अझै थप चाहिँ सरकारले पनि स्थानीय सरकारहरूले पनि यसलाई चाहिँ प्रोत्साहन गर्नु पर्यो भन्नुभयो हजुर न्युबर्न स्क्रिनिङ नयाँ जन्मेको बच्चाको सबैको स्क्रिनिङ गर्नु पर्यो अर्को चाहिँ जुन सिकल र थ्यालेसिमियाको छ सिकल सेल जस्तै अर्को रोग यो बिरामीहरूको चाहिँ औषधि चाहिँ अहिलेसम्म बिमामा राखिएको छैन स्वास्थ्य बिमामा छैन सरकारले स्वास्थ्य बिमामा राखिदिएको खण्डमा बिमा गरेपछि बिरामीले त्यहाँबाट स्वतः औषधि पाउने हुन्थ्यो त्यो सुविधा हुन्थ्यो ओके डाक्टर साहब अनि यो हामीले थोरै कोरोनाको कुरा पनि जोड्दै गयौँ एकदमै ठुलो महामारीलाई हामीले त्यसलाई समाप्त गरेर फेरि आएका थियौँ र फेरि रिसेन्टली देखिँदैछ हिजोको मात्र रेसियो हेरौँ भने 33 चाहिँ मान्छेलाई नेपालमा कोरोना देखिरह पनि राखेको छ बढ्दो क्रम जारी नै छ नेपालगञ्जलाई एउटा हजुरले चाहिँ कसरी अब यसलाई चाहिँ प्रमोट गर्न सकिन्छ बाँकी जिल्लालाई कसरी चाहिँ अझै व्यवस्थित गर्न सकिन्छ कोरोनाको लाई चाहिँ पहिलाको तुलनामा हेर्दाखेरि चाहिँ कसरी यसलाई चाहिँ बाँकेमा चाहिँ राम्रोसँग यसलाई उचित व्यवस्थापन गर्न सकिन्छ
पोलियो कुरा त खोप नलागेको कुरा हुन्छ नि खोप लाउनु पर्यो अझै पनि छुटेको छ भने हजुर र जो खोप लाउनु भएको छ बुस्टर लाउनुले बुस्टर लाउनु पर्यो हजुर सेकेन्ड डोज बुस्टर लाउने जो क्राइटेरिया पुगेको छ उहाँहरूले पनि लगाउनु पर्यो हजुर त्यो सँगसँगै थप भिडभाडमा होइन अलिकति पहिला जस्तै सामाजिक दूरी कुराहरू मास्कको कुराहरू होइन फेरि प्रयोग गर्नुपर्ने अवस्था फेरि आउनु आउँछ र सबभन्दा चाहिँ गर्न सकिने भनेको भ्याक्सिनलाई चाहिँ हामीले अझै प्रयोग नगरेका छौँ भने भ्याक्सिन प्रयोग गर्नमा चाहिँ हामी चाहिँ नजिकिन्छौँ नियमअनुसार जुन नेपाल सरकारले जुन प्रोटोकल अनुसार चाहिँ लगाएको खोपहरू चाहिँ कोभिडको लगाउँ भन्ने मात्रै चाहन्छु ओके कोरोनाको चाहिँ खोपहरू जसले लगाउनु भएको छैन त्यसले चाहिँ कन्टिन्यू खोपहरू चाहिँ लगाउनु पर्यो होइन आफूलाई चाहिँ डिस्टेन्स मेन्टेन गरेर पनि राख्नु पर्यो कोरोना फेरि पनि बढिरहेको छ र यसलाई चाहिँ अब स्थानीय सरकारले चाहिँ अब यो कोरोनाको लागि विशेष केही थप केही मिलाउनु पर्ने यसलाई चाहिँ अझै पनि प्रोटेक्सन गर्नुपर्ने केही छ कि डक्टर साहबको हिसाबबाट अब अर्को कुरा चाहिँ भोलि फेरि भयावह अवस्था आएको खण्डमा चाहिँ हाम्रो पूर्वाधार पहिला चाहिँ दोस्रो जुन बेलामा पिक भएको बेलामा चाहिँ बनेका छन् त्यसलाई चाहिँ स्वास्थ्य म्यान पावरहरू चाहिँ त्यो अनुसार अक्सिजनको चाहिँ छैन भने त्यसको लागि पनि त्यस पूर्व तयारी गर्न चाहिँ आवश्यक छ र अझै पनि अझ घर दैलो अभियानमा खोप नलाएको छुटेको छ भने घर घरमा जुन स्वयंसेविकाहरू उहाँहरू मार्फत खोप नलागेको अझै पनि छुटेका मान्छेहरू छन् लगाए पनि पुनः खोप नलगाएको अवस्था पनि छ कतिले बुस्टर नलगाएको अवस्था पनि छ त्यसमा चाहिँ हामीले बढी ध्यान दिनुपर्छ भन्छु म स्थानीय सरकारले अनि हजुरले मेडिसिन डिपार्टमेन्ट सँगसँगै मेडिसिन डिपार्टमेन्टको पनि हेड भएर हजुरले चलाइ पनि राख्नु भएको छ फेरि हस्पिटलमा होइन मेसियुको हिसाबमा पनि पहिला पनि हजुरले काम पनि गरिराख्नु भएको छ होइन त्यो देख्दाखेरि अझै यहाँ बाँके जिल्लालाई चाहिँ अझै स्वस्थ राख्नको लागि शारीरिक रूपमा स्वस्थ राख्नको लागि विशेष गरेर के कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ एज अ डक्टरको हिसाबले भन्नुपर्दा सबभन्दा ठुलो कुरा प्रिभेन्सन इज बेटर देन क्योर भन्छ हामीले बिरामी भइसकेपछि हस्पिटलको उपचार मात्रै गर्ने होइन त्योभन्दा अगाडिका प्रिभेन्सनमा ध्यान दिनुपर्छ जस्तै रोग भन्नाले जस्तै आरटिए भन्छौँ जुन हामी रोड ट्राफिक एक्सिडेन्ट त्यो पनि भयावह अवस्था छ हामीले नेपालगञ्ज कोहलपुरको अवस्था हेर्ने हो भने मलाई लाग्छ हरेक दिन घाइते नभएको र हरेक हप्ता नमरेको रेकर्ड छैन होला सायद हामीले महामारीमा एउटा बिरामी मऱ्यो भने चाहिँ हामी ठुलो यसको चाहिँ मिडियामा न्युज आउँछ तर आरटिएको पार्टमा चाहिँ त्यो अनुसार फोकस भएको छैन जस्तो लाग्छ मैले रोड ट्राफिक एक्सिडेन्ट यसमा चाहिँ एकदम यो जुन कडाइका साथ ट्राफिक नियमको पालना नै आवश्यक छ त्यो चाहिँ यङ व्यक्तिहरूको डेथ इन्जुरी भइरहेको छ र डिजिजको हिसाबले चाहिँ हामीले चाहिँ हामी यो जुन हेल्थमा भन्छौँ हामी प्राइबोनिभल प्रिभेन्सन प्राइमरी प्रिभेन्सन सेकेन्डरी प्रिभेन्सन भन्छौँ प्राइमरी भनेको हाम्रो बच्चाहरूको आनी बानी लाग्ने बेलामै उनीहरूलाई हेल्थ बिहेभियर सिकाउनुपर्छ स्कुलमै घरमा पहिला परिवारले र स्कुलमा हार्ट एट्याक भएर उपचार गर्नु त आफ्नो ठाउँमा छ त्योभन्दा अगाडि उसका मोटोपन त उसको प्रेसरको सुगरको कोलेस्ट्रोलको उसले खाने चुरो सुर्ती खैनी तमाखु त्यो कुराहरूमा प्रिभेन्सनमा ध्यान दिनुपर्ने हुन्छ त्यसले गर्दाखेरि चाहिँ अब हामीले स्थानीय सरकारले पनि एकदम हेल्थ प्रमोसनलाई बढी ध्यान दिनुपर्छ बिरामी चिकित्सा भएपछि उपचार त छँदैछ आफ्नो ठाउँमा छ हरेक कुरामा यो चाहिँ प्रेसर सुगर मात्रै होइन क्यान्सरको लागि पनि आरटिएको लागि पनि त्यसले गर्दाखेरि चाहिँ त्यो कुरामा ध्यान दिन सक्यौँ भने स्वस्थ जीवनशैलीमा ध्यान दिने होइन वातावरणीय सरसफाइमा ध्यान दिने एक्सर्साइजमा ध्यान दिने त्यसले गर्दा चाहिँ यसको इम्प्याक्ट चाहिँ दिगो र राम्रो हुन्छ ओके अनि हजुरले अब जस्तो कि अहिलेको जेनेरेसन हेर्दाखेरि अहिलेको अवस्था हेर्दाखेरि धेरै मान्छेहरू प्रेसरको बिरामी पनि देखिराख्नु भएको छ प्रेसर पनि त्यस्तै छ त्यस्तै गरेर सुगरको बिरामीहरू पनि धेरै मात्रामा चाहिँ बढ्दो क्रम चाहिँ छ र यो के कारणले गर्दाखेरि भइरहेको छ मेन कुरा चाहिँ यसमा हाम्रो लाइफस्टाइल एकदम अनहेल्दी छ लाइफस्टाइल हजुर अब पहिला चाहिँ गाउँतिर के थियो मान्छेको परिश्रम हुन्थ्यो त्यसले गर्दाखेरि चाहिँ मोटोपना पनि थिएन डाइट पनि हेल्दी हुन्थ्यो अब अहिले सहरमा एक्सर्साइज पनि छैन टिभी पनि रिमोटबाट गर्छ गाडीमा गएको छ घर ओर्ने तैले अगाडि ओर्लेको छ खाना त्यस्तै हरेक दिन चाहिँ बढी चाहिँ फ्याट भएको खानेकुराहरू छ एक्सर्साइज छैन त्यसले गर्दाखेरि चाहिँ प्रेसर मात्रै होइन सुगर हार्ट एट्याक क्यान्सर होइन यस्ता चाहिँ फ्याटी लिभर युरिक एसिडका समस्याहरू जसलाई हामी चाहिँ समग्रमा चाहिँ मेटाबोलिक सिन्ड्रोम भन्छौँ मेडिकल भाषामा त्यो चाहिँ कुराहरू बढिरहेको छ ओके भनेपछि चाहिँ अनि हामीले जनरल रूपमा चाहिँ प्रेसरलाई चाहिँ कम गराउनको लागि सामान्यतया के गर्न सक्छौँ त मेन कुरा त घरमा नै हेल्दी लाइफस्टाइलको सुरु गर्नुपऱ्यो बच्चादेखि नै त्यसपछि स्कुलमा नुन घरमै नुन कम खाने बानी लगायो भने बच्चाले नुन कम खान थाल्छ घरमै चर्को खान थाल्यो भने कम हुन्छ होइन जस्तै तेलको कुराहरू यता सामान्य लाग्छ त्यसले चाहिँ कम खाने बानी भयो भने त्यही अनुसार हुन्छ एक्सर्साइज घरमा प्यारेन्ट्सले गर्यो गार्जेनले गर्यो भने बच्चाले नि गर्ने हुन्छ होइन त्यसले गर्दाखेरि चाहिँ चुरोट घरमा चाहिँ गार्जेनले खाइदियो भने बच्चाले पनि खाना हुँदछ भन्ने हुन्छ त्यसले गर्दाखेरि चाहिँ यस्ता कुराहरू यस्ता हेबिट फर्मिङ जुन
आनी बानी का कुराहरुमै र एक्सरसाइज कुराहरुमै घर परिवार स्कूल समुदायले चाहिँ ध्यान दिन जरुरी छ कतिपय व्यक्तिहरुलाई अब आम जनताहरुलाई के पनि थाहा छैन भन्दाखेरि अब रेगुलर चेकअप गर्नुपर्छ स्वास्थ्यको चाहिँ जाँच गर्नुपर्छ भन्ने कुरा पनि थाहा छैन हैन त्यसमा पनि अब नियमित रुपमा चाहिँ हामीले प्रेसरहरु हेर्नुपर्छ सानो सानो कुराहरुबाट वेटबाट प्रेसरबाट हेर्नु पर्छ भन्ने थाहा छैन हैन त्यसले गर्दाखेरि ठूलो रोगहरु लागेको पछि चाहिँ निम्ताएको देखिन्छ जस्तो हार्ट अट्याक हुन्छ हैन हजुरले भने जस्तै अनि त्यसै गरेर सुगरको बिरामीहरु हुन्छ अब यस्तो भइराख्ने क्रममा चाहिँ हामीले स्वास्थ्यमा चाहिँ विशेष गरेर सामान्य व्यक्तिहरुले चाहिँ कसरी यसलाई चाहिँ आफूलाई संरक्षण गर्नुपर्छ हजुरले भने जस्तै पिरियोडिक हेल्थ स्क्रिनिङ वर्षमा एकपटक अब एउटा चाहिँ अवसर जस्तै आफ्नो बर्थडे हजुर बर्थडेको दिनमा चाहिँ एउटा आमा 30 वर्ष अथवा 40 वर्ष कटेपछि प्रेसर त्योभन्दा अगाडि जाँचै गर्नुहुन्न भन्न खोजेको त होइन त्योभन्दा अगाडि पनि जाँच गर्न मिल्यो तैपनि 30 वर्ष होइन 35 वर्ष कटेपछि एउटा उत्सवको रूपमा आफ्नो जन्मदिनमा र ब्लड प्रेसर सुगर कोलेस्ट्रोल पिसाबमा एल्बुमिनको मात्रा किडनीको क्रिएटिनाइन यदि चेक गर्ने बानी गऱ्यौँ भने 2-400 पैसा खर्च गरेरै धेरै रोगहरूबाट बच्न बचाउन सकिन्छ र यसको लागि स्थानीय सरकारले पनि सिम्पल स्क्रिनिङहरू अब हामीले ठुल्ठुला लगानी गर्नुभन्दा सामान्य पिसाबमा चाहिँ सुगर चेक गऱ्यो पिसाबमा एल्बुमिन चेक गऱ्यो भने प्रेसर मात्रै चेक राम्रोसँग गरिदियो किडनीको क्रिएटिनिन मात्रै गऱ्यो भने भोलि चाहिँ 10 वर्षपछि हुने चाहिँ किडनी फेलियरलाई अर्को 30 वर्ष 40 वर्ष पछाडि धकेल्न सकिन्छ त्यसले गर्दाखेरि चाहिँ म चाहिँ के भन्छु ध्यान दिन भन्छु भने प्रिभेन्सन जसरी पनि बिरामी भइसकेपछि हरेक रोगको उपचार धेरै महँगो र खर्चिलो छ सरकारले धान्न सक्ने अवस्थामा छैनन् हाम्रो जस्तो देशको त्यसले गर्दाखेरि चाहिँ हामीले प्राइमरी सुरुकै प्रिभेन्सनमै बढी ध्यान दिनुपर्छ भइसकेपछि चाहिँ हरेक चिजको उपचार एकदमै महँगो र जीवनै धान्न नसक्ने अवस्था हुन्छ हुन जान्छ अनि तपाईँलाई के लाग्छ डाक्टर साहब यो अहिलेको खानपान अहिलेको व्यस्त जीवनशैलीको कारणले गर्दाखेरि प्रेसरहरू चाहिँ हाई भएको देखिन्छ होइन अनि मुख्यतया प्रेसर हाई हुने खानपान र जीवनशैलीले मात्र हो कि अरू कुनै डिजिजको कारणले गर्दाखेरि पनि प्रेसर हाई हुन्छ धेरै जसो प्रेसर चाहिँ 90% चाहिँ इडियोप्याथिक भन्छ कारण थाहा छैन भन्छ हजुर अरू 10% 5-10% थाहा भएकोमा चाहिँ कसैको चाहिँ किडनीको समस्याले कसैको चाहिँ रक्तनली चाहिँ बढी चाहिँ बाक्लो भएर अथवा थाइरोइड समस्याले अथवा अल्कोहल रक्सी खाने मान्छेहरू मोटोपनाले गर्दा होइन अथवा केही औषधिहरू छ जस्तै पेन किलरहरू महिलाहरूमा ओसिपीहरू कन्ट्रासेप्टिभ पिल्सहरू यस्ताहरूले पनि बढ्ने चाहिँ हुन्छ प्रेसर सबभन्दा बढी प्रेसर बढ्ने चाहिँ किडनीको डिजिज थाहा भएको कारणमध्ये र मोटोपना तर धेरैजसो चाहिँ 90-95% चाहिँ कारण थाहा छैन भन्ने छ हजुर अनि यो हाम्रो सुगरको केसलाई पनि लिउँ सुगरको बिरामीहरू पनि बढ्दो क्रममा छ होइन अहिलेको जेनेरेसनमा अब सानो उमेरबाट पनि सुगर देखिएको कति कुराहरू चाहिँ देखिएको छ होइन र यसलाई चाहिँ खानपानको कारणले गर्दा हुन्छ कि सुगर होइन अब सुगरलाई चाहिँ विशेष गरेर के कारणले गर्दाखेरि हुने गरेको छ सुगर बेसिकली दुईवटा छ हामी टाइप 1 र टाइप 2 भन्छौँ टाइप 1 चाहिँ खानपानसँग खासै सम्बन्धित छैन त्यो बच्चादेखि नै इन्सुलिन लगाउनु पर्ने 6-8 वर्षदेखि बच्चादेखि त्यो चाहिँ प्रिभेन्सनमा त्यति धेरै गर्न सक्ने अवस्था छैन तर त्यो खालको सुगर चाहिँ जम्मा 5-10% मात्रै हो धेरै जसो 90%भन्दा बढी सुगर समुदायका मधुमेहका बिरामी भनेका टाइप 2 डायबिटिज भन्छौँ जो चाहिँ मोटोपनासँग सम्बन्धित छ एक्सर्साइज नगर्ने ज्यादा जुन बडी मास इन्डेक्स बडीको चाहिँ हाइट अनुसार वेट बढी र लाइफस्टाइल चाहिँ हेल्दी लाइफस्टाइल नभएर छ त्यसले गर्दाखेरि चाहिँ धेरैजसो डायबिटिजहरू चाहिँ प्रिभेन्सन गर्न सकिन्छ लाइफस्टाइलमा खानपानमा सबैको लागि ध्यान दियो भने र चाहिँ कति त मोटोपना भएकोबाट आएको डायबिटिज निको पनि भएको छ वेट घटायो होइन 15-20% वेट लुज गऱ्यो भने मोटोपनाले गर्दा भएको सृजित खालको मधुमेह चाहिँ निको पनि हुनसक्छ आम जनताहरू के पनि सोच्नुहुन्छ भन्दाखेरि अब हस्पिटलमा पनि देखिने पनि गरेको छ होइन ओहो मलाई त सुगर भयो नि भनेर एकदमै बढी निराशा भएको अब यो सुगर त यो सन्चो हुन्छ हुँदैन भन्ने कुरा कति मान्छेहरूलाई थाहा पनि हुँदैन नि त होइन यसलाई खानपानमा चाहिँ एकदमै मेन्टेन गर्यो भनेपछि सुगर रोगलाई चाहिँ हामीले कन्ट्रोल गर्न सक्छौँ भन्ने कुरा पनि थाहा हुँदैन होइन त्यस कारणले गर्दाखेरि अब आज त प्रष्ट भयो धेरै मान्छेहरूलाई चाहिँ धेरै जनताहरूलाई चाहिँ प्रष्ट पनि भयो कि सुगर चाहिँ हामीले खानपानको हिसाबले पनि यसलाई मेन्टेन गर्न सक्छौँ भन्ने कुरा पनि थाहा भयो र बाँकी अब हामीले प्रेसर अब प्रेसर चाहिँ बढी मात्रामा प्रेसर भयो भनेपछि डाक्टर साहब यसलाई चाहिँ हामीले के कुराबाट चाहिँ एकदम मेन्टेन गर्न सक्छौँ प्रेसरलाई प्रेसरलाई चाहिँ हामीले पहिला त
कुनै कारणले हो भने कारण उपचार गर्नु पर्यो यदि रक्सी खाएर रक्सी बन्द गर्नु पर्यो किडनीको समस्याले गर्दा भने किडनीको उपचार गर्नु पर्यो थायराइड गर्दा भने थायराइड उपचार गर्नु पर्यो अब त्यो सँगसँगै उपचार पनि बिरामीको चिकित्सकको परामर्श लिएर औषधि पनि खानुपर्ने हुन्छ किनभने टाइममा प्रेसर कन्ट्रोल गरेन भने भोलिले हार्ट अट्याक गराउन सक्छ प्यारालाइसिस गराउन सक्छ मृगौला बिगार्न सक्छ आँखा अन्धो बनाउन सक्छ हैन र नुन चाहिँको मात्रा कम 5 ग्राम भन्दा कम खानु भन्ने भन्या हुन्छ तर हाम्रो एभरेज नेपालीले खाने 9 ग्राम भन्दा बढी हुन्छ भन्ने भखर रिसर्चले पनि देखाएको थियो र नुन चाहिँ अलिकति बिल्नो खाने अथवा धेरै खालको तरकारी नबनाउने धेरै खालको छ भने कुनैमा चाहिँ नुन कम राख्ने र अर्को मुख्य कुरा चाहिँ एडेड साल्ट नखाने भन्छ भनेको काँचो नुन थपेर डुबेर अथवा पापडहरू यस्तो नखाने सामान्य खाना मिल्यो काँचो नुन थपेर नुन बिल्नो भनेर आफूले एडेड थपेर नखाने ओके अनि हजुरको क्लिनिकमा जनरली अब यो मेडिसिनको चाहिँ कस्तो टाइपको बिरामीहरू चाहिँ विशेष गरेर यो बाँके जिल्लामा चाहिँ के खालको बिरामीहरू चाहिँ बढी मात्रामा आउने गर्नुभएको छ सबभन्दा बढी डायबिटिजको आउँछ मधुमेहको नम्बर वान भएको आउने त्यसपछि दोस्रोमा चाहिँ प्रेसरै आउँछ अनि तेस्रोमा थाइरोइड ओके तिनवटा चाहिँ बिरामी छ आउँछ अब अरू सिकल सेलको चाहिँ म अलिकति बढी हुनाले सिकल सेलका बिरामीहरू पनि भएको आउनुहुन्छ तर सबभन्दा बढी चाहिँ मधुमेह नै छ अहिले अहिलेको जेनेरेसनमा रेसियोमा हेर्नुपर्दाखेरि चाहिँ सिकल सेलको बिरामीहरू पनि बढ्दो मात्रामा चाहिँ क्रममा चाहिँ हुनुहुन्छ हजुर सिकल सेलको चाहिँ अब खास पहिला पहिचान हुन्थेन किनभने त्यो जाँच गर्ने मेसिनै थिएन अहिले पहिचान गर्ने मेसिन भएको हुनाले समुदायमा लुकिछिपी रहेका व्यक्तिहरू चाहिँ पत्ता लागेको चाहिँ हो हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यमा आइसकेका छौँ आज हामीले सिकल सेल एनिमिया भनेको के हो त्यो के कारणले गर्दाखेरि हुन्छ र विशेष गरेर कुन समुदायमा सिकल सेल एनिमियाको चाहिँ केसहरू देखिने गरेको छ र यसलाई चाहिँ कसरी रोकथाम गर्न सकिन्छ भन्ने विषयमा छलफल गऱ्यौँ र आफ्नो समयको व्यस्तताको बावजुद पनि यहाँ स्टुडियोमा आइदिनु भयो र सिकल सेल लगायत विभिन्न रोगका विषयमा चाहिँ हामीलाई थप जानकारी गराउनु भयो त्यसको लागि डाक्टर साहबलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु हस् धन्यवाद मलाई पनि स्टुडियोमा मौका दिनुभयो यो कुराहरू राख्ने यसको लागि म चाहिँ एनटिभी कोहलपुर विशेष धन्यवाद दिन चाहन्छु धन्यवाद डाक्टर साथ नमस्कार दर्शकबिन हामीले स्वास्थ्यका समस्या र त्यसलाई कसरी समाधान गर्ने भन्ने विषयमा फेरि पनि छलफल गर्नेछौँ म लगायत मेरो टिम बिदा माग्छौँ हस्त नमस्कार